फेरि पनि सबैजनालाई प्रभु येशूको पवित्र अनि उच्च नाममा न्यानो अभिवादन। जय मसीह। प्रभुलाई धन्यवाद। हामी फेरि पनि हिब्रूको पुस्तकको अध्ययन गर्नलाई हामी आएका छौँ। आज हामी 7 अध्यायको 18 पददेखि हेर्न गइरहेका छौँ। हामीले 7 अध्यायको 11 देखि 17 पदसम्म अस्ति गरिसक्यौँ। यहाँ येशू ख्रीष्ट मल्कीसेदकको दर्जा बमोजिम पुजारी हुनुहुन्छ भन्ने कुरालाई हेऱ्यौँ। जुन पुजारीगिरी लेवीको अर्थात् हारूनको पुजारीगिरी भन्दा पनि माथि छ। अर्थात् येशू ख्रीष्टको पुजारीगिरीले हारूनको पुजारीगिरीलाई उछिन्छ, त्यसपछि विस्थापन गरिदिदछ भनेर हामीले अस्ति हेरिसक्यौँ। र येशू ख्रीष्ट कसरी पुजारी बन्नुभयो भन्ने विषयमा पनि हामीले हेरिसक्यौँ। किनभने उहाँ सदैव जिउनुहुन्छ। मल्कीसेदकको पनि पुर्खा छैन, हैन। उहाँको मृत्यु र जन्मको बारेमा लेखिएको थिएन र येशू ख्रीष्टको नि थिएन। र येशू ख्रीष्ट राजा र पुजारी कसरी बन्नुभयो भनेर, जसरी मल्कीसेदक पनि राजा पनि थिए र पुजारी पनि थिए भनेपछि त्यो दुईटै अफिसलाई येशू ख्रीष्टले कसरी वहन गर्नुभयो र कसरी त्यसलाई निरन्तरता दिनुभयो भनेर हामीले अस्ति हेरिसकेका छौँ। र येशू ख्रीष्टले कसरी पुरानो व्यवस्थालाई खारेज गरेर नयाँ व्यवस्था स्थापना गर्नुभयो, त्यसको ठाउँमा त्यसलाई रिप्लेस गरेर त्यसलाई विस्थापन गरेर कसरी नयाँ व्यवस्था बनाउनु, नयाँ सिस्टम बनाउनु भयो, जुन आफ्नो पुजारीगिरीमा आफ्नो बलिदानमा उहाँले स्थापना गर्नुभयो भनेर हामीले त्यो पनि हेरिसकेका छौँ। आज हामी 18 पददेखि हेर्न गइरहेका छौँ अनि 18 पदमा त्यही थिम कन्टिन्यू हुन्छ, त्यही आर्ग्युमेन्ट। किनभने 18 पदमा, किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकम्माको भएका हुनाले खारेज भएको छ। मैले अस्ति पनि भने कि खराबलाई असलले विस्थापन गरेको होइन, तर असललाई अझ उत्तम कुराले विस्थापन गरेको। येशू ख्रीष्ट अझ उत्तम, येशू ख्रीष्टको रगत अझ उत्तम रगत भएकोले, करारको रगत भएकोले, उहाँको पुजारीगिरी हारूनको भन्दा अझ उत्तम भएकोले, उहाँको बलिदान हारूनले चढाउने, हारूनको वंशले चढाउने, पुजारीगिरीले चढाउने बलिदान भन्दा अझ उत्तम भएकोले उहाँले त्यसलाई खारेज गर्नु भएको। हामीले अन्तरिम संविधानको कुरा गर्यौँ। जब संविधान लेख्यो, अन्तरिम संविधान स्वतः खारेज हुन्छ भनेर। अब यो पुरानो नियमका विधि विधानहरू, पुजारीगिरी र बलिदानहरू, मन्दिर सम्बन्धी जुन सेरेमोनियल ल छ, जुन धार्मिक कानुनहरू छन्, ती सबैलाई येशू ख्रीष्टले खारेज गरिदिनु भयो। तिनीहरू चाहिँ अन्तरिम जस्तै हुन्, अर्थात् पूर्णता नआएसम्मको लागि दिइएको साइन पोस्ट जस्तै हुन्। तिनीहरू सूचक जस्तो हुन्, दिशा देखाउने एउटा चिन्ह जस्तै हुन्। जब पूर्णता आयो, त्यो विस्थापन भयो, त्यसले घुँडा टेक्यो। येशू ख्रीष्टको उत्तम व्यवस्थाको अगाडि घुँडा टेक्यो र त्यो लोप हुँदै गयो, खारेज गरिदिनु भयो र त्यसलाई नयाँ कुराले येशू ख्रीष्टले विस्थापन गरिदिनु भयो। है, त्यही भनेको छ। किनभने यो पहिलो आज्ञा चाहिँ भनेको पहिलो पुजारीको नियमहरू, मन्दिरको नियमहरूलाई कमजोर र बेकम्मा भएकोले, किनभने कमजोर र बेकम्मा थियो नि, हैन। किनभने त्यसले दिन सक्दैन थियो, हैन। त्यसले के भन्छ, मुक्ति दिन सक्दैन थियो। साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ भनेको त्यही हो। त्यो असम्भव हुनु नै सम्भव बनाउने एकजना आउँदै हुनुहुन्छ भन्ने, अर्थात् तिनीहरू चाहिँ छाया मात्र थियो, त्यसको वास्तविकता आउँदैछ भन्ने कुरा देखाउँछ। भनेपछि बाइबलमा एउटा कुरा के बुझ्नु पर्यो भने, जति पनि पुरानो नियममा जति पनि अपूर्णता छ, ती सबैले एक दिन पूर्णता आउँछ भनेर देखाउँदै थियो। किनभने अपूर्णताले कहिले पनि पूर्णता ल्याउन सक्दैन, हैन। अपूर्णताले कहिले पनि सिद्ध तुल्याउन सक्दैन। त्यही भएर कमजोर र बेकम्मा भएको भनेर हामीले अस्ति धेरै कुरा गरिसक्यौँ, है। अनि यो उत्तम आशा दिइएको छ।
त्यो भन्दा नि उत्तम आशा अर्थात् व्यवस्थाले कुनै पनि कुरा सिद्ध तुल्याउन सकेन, त्यो भन्दा नि उत्तम आशा दिएको छ भनेर हामीले हेर्यौँ। त्यही भएर हामी परमेश्वरको नजिक पुग्छौँ भनेर है। आज हामी 20 पददेखि हेर्नेछौँ, 18 पददेखि होइन, त्यो अलिकति अस्तिको मैले भूमिका बाँधिदिएको। 20 पदमा हेर्नु त अब फेरि अर्को एउटा नयाँ आर्गुमेन्ट, नयाँ कुरा यहाँ हिब्रूको लेखकले गर्नुहुन्छ। एकपछि अर्को तर्क दिँदै हुनुहुन्छ कि येशू ख्रीष्टको पुजारीगिरी कसरी उत्तम हो भन्ने कुरालाई प्रमाणित गर्न एकपछि अर्को तर्क हिब्रूको लेखकले यहाँ प्रस्तुत गरेको देख्छौँ। 20 पदमा अनि यो चाहिँ बिना शपथ भएको होइन। अब शपथको कुरा आउँछ। परमेश्वरले यो पुजारीगिरी जुन येशू ख्रीष्टको पुजारीगिरी जुन मल्कीसेदकको दर्जा बमोजिम छ त्यसलाई पहिला नै शपथ खानु भएको। येशू ख्रीष्ट जन्मेपछि अनि बल्ल उहाँलाई पुजारी बनाउँछु भनेर भनिएको होइन। पहिला नै परापूर्व कालमा नै उहाँले दाउदद्वारा बोलिसक्नु भएको थियो अनि शपथ पनि खाइसक्नु भएको थियो। त्यो शपथ कि तिमी मल्कीसेदकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ भनेर येशू ख्रीष्ट जन्मिसकेपछि भन्नुभएको होइन। त्यो अगाडि नै उहाँले भजन सङ्ग्रह 110 मा दाउदको मुखद्वारा 4 पदमा उहाँले बोलिसक्नु भएको थियो। ओ त्यही कुरालाई अन्जाम दिन, त्यही शपथलाई पुरा गर्न अनि परमेश्वरको शपथ खानुभएको इच्छालाई मूर्त रूप दिन प्रभु येशू पुजारीको रूपमा आउनुभयो। भनेपछि येशू ख्रीष्टको जन्म राजाको लागि मात्र होइन। हामी क्रिसमसमा येशू ख्रीष्टको जन्मलाई जहिले नि राजासँग मात्र सम्बन्धित गर्छौँ, त्यो मात्र होइन। येशू ख्रीष्टको जन्म हिब्रूको लेखक अनुसार पुजारी भएर पनि उहाँ जन्मिनु भयो। भलै उहाँ 30 वर्षपछि मात्र पुजारी पदमा उहाँ नियुक्त हुनुभयो इजरायलको नियम अनुसार होइन। तर उहाँ पुजारी भएर पनि जन्मिनु भएको अनि उहाँ राजा भएर पुजारी भएर अगमवक्ता भएर जन्मिनु भएको। यो तीनटै अफिसलाई ग्रहण गर्न होइन। अरू पनि धेरै कारणहरू छन् उहाँ जन्मिनुको। उहाँ प्रेरित भएर नि जन्मिनु भएको, किनभने परमेश्वरले उहाँलाई पठाउनु भएको। प्रेरित भनेको पठाइएको होइन, सल्लाह भन्छ हिब्रूमा। उहाँ चाहिँ परमेश्वरद्वारा पठाइनु भएको। त्यही भएर यो शपथ। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जति पनि प्रधान पुजारीहरू र पुरानो नियमका पुजारीहरू थिए तिनीहरू चाहिँ हारून वंशी पुजारीहरू चाहिँ शपथद्वारा पुजारी भएका होइनन्। तिनीहरू चाहिँ वंशावलीको आधारमा, हारूनको छोराछोरीको आधारमा लेवीको छोराछोरीहरू पुजारी बन्न पाउँछ। त्यहाँ कहीँ पनि शपथ हालेको थिएन है। फरक छुट्याउनुहोस्। येशू ख्रीष्ट शपथद्वारा पुजारी होइन। शपथ भनेको बाचा अर्थात् होइन, नेपालीमा कसम भन्छ नि, कसम खानु भएको परमेश्वरले होइन। एकजना यस्तो पुजारी मल्कीसेदकको दर्जा बमोजिम तिमी सधैँभरिको लागि पुजारी हौ भनेर उहाँले शपथ खानु भएको हो। त्यो शपथको आधारमा येशू ख्रीष्ट पुजारी हुनुहुन्छ। तर हारून वंशी पुजारीहरू उनीहरू वंशावलीको आधारमा, बुझ्दै हुन्छ नि हो। अब यो कुरालाई विचार गरेर हामी अगाडि बढौँ है। यहाँ अब यही आर्गुमेन्ट कन्टिन्यू हुँदछ। अनि पुजारी 21 पदमा अनि पुजारी हुनेहरूले त साँच्चै नै बिना शपथ पुजारीको पद लिएका थिए होइन। हारूनलाई पनि कुनै शपथ दिएको थिएन थियो त। हारूनलाई तिमी मेरो पुजारी हुन्छ भनेर परमेश्वरले भनेका थिएन। हारून किन पुजारी भए? किनभने लेवी वंशको भएकोले। लेवीलाई चाहिँ के भन्छ, याकुबले अगमबानी कहेका थिए लेवीद्वारा चाहिँ पुजारीहरू निस्किन्छन् भनेर, यहुदाबाट राजाहरू निस्किन्छन् भनेर, हो कि न। त्यसरी नै यहाँ चाहिँ हामीले कुनै शपथ, परमेश्वरको शपथ देख्दैनौँ। अर्थात् यहाँ येशू ख्रीष्टलाई यहाँ बढी महत्त्व दिएर अनि येशू ख्रीष्टको पुजारीगिरी कसरी महान छ भन्ने कुरा त्यो शपथको आधारमा पनि यहाँ हिब्रूको लेखकले तर्क पेश गरेको हामीले पाउँछौँ। अघि पुजारी हुनेहरूले, अब यो अघि भनेको येशू ख्रीष्ट भन्दा आउने सबै पुजारी, येशू ख्रीष्ट भन्दा अघि आउने सबै पुजारीहरू त साँच्चै नै बिना शपथ पुजारीको पद लिएका थिए। तर उहाँ चाहिँ शपथ सहित पुजारी बन्नुभयो। येशू ख्रीष्ट शपथ सहित
अरू पुजारीहरू शपथ रहित। यो हो यसको एकदमै तर्क, हिब्रूको लेखकको एकदमै शक्तिशाली तर्क यहाँ पेश गर्दै हुनुहुन्छ। तर उहाँ चाहिँ शपथ सहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन, तिमी सधैँभरिको निम्ति पुजारी हौ। यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। यहाँ दुईचोटि भजन सङ्ग्रह 110 लाई उद्धृत गरेको पाउँछौँ। दुईचोटि। किन दुईचोटि गरेको? किनभने यो एकदमै महत्त्व दिएर लेखेको, एकदमै इम्फसाइज गरेको कि हेर हिब्रूका लेखकहरू, हिब्रूका अडियन्सहरू, तिमीहरू भजनको पुस्तक पल्टाऊ, भजन सङ्ग्रह 110 पल्टाऊ। येशू क्रिस्टको पुजारीगिरीको बारेमा त्यहाँ राम्रोसित लेखिएको छ। दाउदले पहिला नै बोलिसक्नु भएको थियो र अगाडि 17 पदमा पनि यो उद्धृत गरेको छ र यहाँ 21 पदमा आएर यसलाई पुरा उद्धृत गरेको छ हैन। माथि चाहिँ के भन्छ, मल्कीसेदकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ मात्र भनिएको छ। र 21 पदमा परमप्रभुले शपथ खानु भएको छ पनि यहाँ जोडिएको छ र आफ्नो मन बदल्नु हुने छैन रे। है, परमेश्वरले बोलेपछि सिद्धियो, परमेश्वरले बोलेपछि फेरि त्यो कुरा फिर्ता लिनु हुँदैन। कि त उहाँले बोल्नै हुन्न, कि त बोलेपछि फिर्ता लिनु हुन्न हैन। बगेको खोला फर्किँदैन भन्छ नि, हो त्यस्तै हो कि परमेश्वरले बोलिसक्नु भयो, उहाँले शपथ हालेर नै त्यसलाई बाचा बाँधिसक्नु भएपछि फेरि त्यो कुरालाई खारेज गर्न असम्भव छ। बुझ्दै हुन्छ नि? भनेपछि येशू क्रिस्टको पुजारीगिरीको लागि परमेश्वरले पहिला नै शपथ हाल्नु भएको थियो र तिमी सधैँभरिको लागि, यहाँ हेर्नु शब्द सधैँभरि, पुरानो नियमका पुजारीहरू सधैँभरिको लागि पुजारी थिएनन्। किनभने उनीहरू मर्छन्, मृत्युको अधीनमा थिए र मृत्युले उनीहरूलाई खान्छन्। त्यो मृत्युको कारणले उनीहरू सदैव पुजारी बनिराख्न सक्दैन। त्यही भएर येशू क्रिस्ट अविनाशी अनन्त पुजारी हुनुहुन्छ। तर पुरानो नियमका पुजारीहरू नाशवान र समकालीन, टेम्पोररी मात्र थिए। येशू क्रिस्ट पर्मानेन्ट, उनीहरू अस्थायी थिए। येशू क्रिस्ट स्थायी पुजारी हुनुहुन्छ। त्यही भएर थायी कुरा, जब पूर्णता आयो, जब सिद्धता आयो, जब वास्तविकता आयो, वास्तविकताले छायालाई पनि विस्थापन गर्यो, असिद्धतालाई सिद्धताले विस्थापन गर्यो र अपूर्णतालाई पूर्णताले विस्थापन गरिदियो। र हिब्रूको लेखकले भन्दैछ, मोसाले लेखेको सबै व्यवस्थामा लेखेको धार्मिक नियमलाई येशू क्रिस्टले त्यसरी उछिन्नु भयो र त्यसलाई खारेज गर्नुभयो र त्यसलाई विस्थापन गर्नुभयो। पुरानोलाई नयाँले विस्थापन गर्नुभयो। त्यही भएर येशू क्रिस्टको पुजारीगिरी नयाँ पुजारीगिरी हो। येशू क्रिस्टले स्थापना गर्नुभएको नियम नयाँ नियम हो, जसले पुरानोलाई पूर्ण रूपमा खारेज गरिदिनुहुन्छ। र यो सबै कुरा त्यत्तिकै येशू क्रिस्टको दर्शन शास्त्रले, येशू क्रिस्टको विचारले गर्दा भएको होइन। येशू क्रिस्टले त्यत्तिकै नयाँ सुरुवात गर्नु भएको होइन। तर येशू क्रिस्टले सबै पुरानो नियमको धरातलमा उभिएर, पुरानो नियमको आधारमा, पुरानो नियममा लेखिएको वचनको आधारमा उहाँले यो सबै कुरालाई बनाउनु भयो। भनेपछि पिता, पुत्र, पवित्र आत्माको संलग्नता हामी देख्छौँ। येशू क्रिस्टले मन परी गर्नु भएन। येशू क्रिस्टले जति पनि काम गर्नुभयो सबै आफ्नो पिताको आज्ञा पालन गर्न आउनुभयो। पवित्र आत्माले जति पनि काम गर्नुभयो सबै पिता पुत्रको आज्ञाकारितामा त्यो एकरूपता हामीले देख्छौँ। सृष्टिदेखि नै त्यो एकरूपता पिता, पुत्र, पवित्र आत्माको त्यो काममा हामीले राम्रोसित देख्न सक्छौँ। बुझ्दै हुन्छ नि? त्यही भएर यो चाहिँ येशू क्रिस्टले मन परी त्यो पुजारीगिरी स्थापना गर्नुभएको थिएन। उहाँले पुरानो नियममा लेखिएको कुराको आधारमा गर्नुभयो। यसैले येशूलाई उत्तम करारको जमानत बनाउँछ। है, येशू क्रिस्टलाई उत्तम करार भनेपछि पहिलो करार उत्तम थिएन। अब यो करार शब्द किन ल्यायो? है,
अब यो करारलाई एकदमै राम्रोसित तपाईहरुले ध्यान दिनुस्। यो शब्दलाई सिनै पर्वतमा मोसाले के गरिदिए? परमेश्वर र इजरायलीहरूको विवाह गरिदिए। मोसा चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ। परमेश्वर दुल्हा, इजरायलीहरू दुलै। त्यही भएर होसियाको पुस्तकमा तपाईले पाउनुहुन्छ, तिमी मेरो पत्नी हौ, मेरो श्रीमती हौ, तर तिमी अरू मूर्तिहरूसँग लाएर व्यभिचार गर्यौ भनेर तपाईले एजिकियलमा नि पाउनुहुन्छ। इजरायलको उत्पत्तिको बारेमा हैन, कसरी रगतमा लतपति रहँदा, एजिकियल 16 अध्यायमा हो क्यारे, लतपति रहँदाखेरि मैले तिमीलाई हैन मैले संरक्षण गरे, रेस्क्यु गरे र तिम्रो नाभि पनि काटिएको थिएन भनेर त्यहाँ एकदमै घृणित देखाइएको थियो। तर परमेश्वरले हैन एकदमै स्याहार सुसार गरेर नुन डली दिएर एकदमै ठुलो भयो अनि एकदमै राम्री भयो अनि विवाह गर्ने अवस्थामा पुग्यो अनि विवाह करार बाँधेर विवाह गर्नुभयो परमेश्वरले। तर उनले व्यभिचार गर्न, आफ्नो सौन्दर्यमा घमण्ड गर्यो भनेर हामीले त्यहाँ एकदमै राम्रोसित पाउँछ कि परमेश्वरले विवाह गर्नुभयो इजरायललाई है। अनि जुन करार सिनै पर्वतमा बाँधियो नि, हो त्यो करारको पनि पूर्णता हो। त्यही भएर यहाँ येशू ख्रीष्टलाई के भनिएको? यसैले येशूलाई उत्तम करारको जमानत बनाउनु भयो है। त्यो करारको जमानत हुन्छ, अर्थात् त्यो करार नवीकरण पनि भयो, तर त्यो करारलाई येशू ख्रीष्टले विस्थापन पनि गर्नुभयो है। अब यो करारको शास्त्रमा यसको डिटेलली हामीले पढ्नुपर्छ। तर दुईटा कुरा मैले फेरि भन्छु, मैले भर्खर भनेको मोसाको करार जुन सिनै पर्वतमा बाँडिएको करार, जुन करारमा अब्राहमको करार पनि छ, सबै करारहरू त्यो एउटै धागोमा बाँडिएका मोतीहरू जस्तै हुन् है। त्यो सबै करारको पूर्णता येशू ख्रीष्ट हुनुहुन्छ र त्यो सबै करारलाई उहाँले नवीकरण पनि गर्नुभयो। त्यही भएर उहाँ उत्तम करारको जमानत है, जमानत हुनुहुन्छ। उहाँ चाहिँ त्यसको पूर्णता हुनुहुन्छ भनेर यहाँ हिब्रूको लेखकले एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। पुरानो नियममा मोसालाई करारको जमानत बनाउनु भयो हो कि न? अब नयाँ करारमा मोसा होइन, हारून होइन, अब येशूलाई जमानत बनाउनु भयो। त्यो कुराको जमानत हैन। अब नेपालीमा जमानत भनेपछि, नेपाली शब्दमा जमानत भनेपछि केही राख्ने दिमागमा आउँछ हैन। त जमानत भनेपछि यो चाहिँ के हो? मध्यस्थकर्ता जस्तै हो, अर्थात् त्यो कुरालाई पक्का गर्ने व्यक्ति हैन। तपाईले जमानी बस्ने भन्छ नि नेपालीमा हैन, त्यो जमानी बसेपछि तपाईले ढिटो जस्तै हुन्छ अनि तपाईले लोन पाउँछ या अन्य कुनै हैन कसैको इच्छा पूरा गर्नको लागि तपाई बसिदिने ताकि अरूको त्यो काम होस् भनेर हैन, जमानी बसिदिने भन्छ नेपालमा। लोनहरू लिँदाखेरि कसैलाई पैसाहरू दिँदाखेरि पनि जमानी बस्ने त्यो गरिन्छ नि, त्यसै कन्सेप्ट हो। तर अलिकति ठ्याक्कै सेन्स आउँदैन। तर जे जस्तो भए पनि पुरानो करारमा जसरी मोसा जमानी बसेका थिए पुरानो करारमा, त्यो पक्का गर्न नयाँ करारमा येशू ख्रीष्ट जमानी बस्नुभयो भनेको। अर्थात् नयाँ करारलाई पक्का गर्नको निम्ति येशू ख्रीष्ट चाहिँ ग्यारेन्टर है, यसलाई इङ्ग्लिसमा ग्यारेन्टर लेखिएको छ कि उहाँ ग्यारेन्टी बस्नुभयो है, ग्यारेन्टर। तपाईले ब्याङ्कमा लोन निकाल्नलाई तपाईले ढिटो राख्नुपर्छ, तपाईको त्यो कोल्याटर हैन, ग्यारेन्टी, ताकि त्यो केही गरेर तपाईले तिर्नु भएन भने त्यो जफत गर्छ, उनीहरूले लिलामी गर्छ। हो येशू ख्रीष्ट पनि नयाँ करारको जमानी ग्यारेन्टर हुनुभयो। यदि नयाँ करारमा केही फेरबदल या नयाँ करार केही राम्रोसित त्यो पालन भएन भने येशू ख्रीष्ट जिम्मेवारी हुन्छ भनेको है। ल भनिहालौँ है, तपाईँहरूलाई यता धेरै नजाउँ भनेको म, तर अब यो बुझाउनै पर्यो अलिकति। यस्तो के यो चाहिँ कस्तो भन्दाखेरि उहाँ चाहिँ ग्यारेन्टर भनेको चाहिँ के भन्दाखेरि अब नेपालमा त त्यति छैन हैन, अहिले नेपालमा पनि चलन सुरु हुन थालेको छ। यो विदेशमा चाहिँ अक्सर के हुन्छ भने तपाईले कार किन्न मन लाग्यो तपाईलाई, मानौँ कि, अनि तपाईले कार किन्न मन लागेपछि तपाईँ कार कम्पनीमा जानुभयो अनि तपाईँले डाउन पेमेन्ट गर्नुपर्छ हैन, किस्ता। नेपालमा नि त्यस्तो सिस्टम छ, तर नेपालमा भन्दा विदेशमा ठ्याक्कै त्यो एक्जाम्पल लागू हुन्छ। अनि किस्तामा तपाईँले कार लिनुभयो, तपाईँले डाउन पेमेन्ट गर्नुभयो, मानौँ कि 3 लाखको हैन, 3 लाखमा त आउँदैन ल, 10 लाखको कार भन्यो भने हैन, अब सेकेन्ड ह्यान्ड भनौँ न, नेपालमा सेकेन्ड ह्यान्ड पनि किन्छ, मानौँ ल 30 लाखको भनौँ, 30 लाखको कार किन्नु मन लाग्यो भने तपाईँले डाउन पेमेन्ट 10 लाख गर्नुभयो, त्यसपछि तपाईँसँग 20 लाख पैसा छैन।
त्यसपछि तपाईले किस्तामा त्यो कति वर्षको लागि 20 लाख चाहिँ तिर्नुपर्छ। तर नेपालमा चाहिँ अब खै कसरी दिन्छ क्यारे, तर विदेशमा चाहिँ आफ्नो बुवा या आमालाई साक्षी राख्छ है। त्यो साक्षी राखेर बुवाले साइन गरेपछि बल्ल त्यो कार चाहिँ त्यो डाउन पेमेन्टमा दिन्छ। किन बुवालाई साक्षी राखेको भने यदि त्यो छोराले त्यो कारको पैसा तिर्न चुक्यो, तिर्न सकेन, या त केही कारणवश त्यो भाग्यो, केही भयो भने को जमानी भयो? बुवा जमानी हुन्छ, बुवाले तिर्नुपर्छ। बुझ्दै हुन्छ नि है। अनि त्यो नसिधेसम्म त्यो बुवा चाहिँ त्यो जमानीको रूपमा बसेको हुन्छ, किनभने बुवाले डकुमेन्टमा साइन गरेको हुन्छ। अनि केही गरी त्यो पैसा असुल गर्न सकेन भने अब छोरालाई त के भनिराख्नु हैन, बुवालाई समात्छ है। यहाँ यस्तै हो, येशू ख्रीष्ट नयाँ करारको जमानी बस्नुभयो। येशू ख्रीष्टले भन्नुभयो ल पिता हैन, येशू ख्रीष्टसँग जुन परमेश्वरले करार बान्नुभयो, जुन प्रभु भोजमा हामीले देख्छौँ, त्यो यो ल्याऊ, यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो, जब जब तिमीले पिउँछौ मेरो सम्झना गर भन्थ्यो। नयाँ करार हो, उहाँको रगतमा बानिएको, र उहाँको रगतले के पनि गर्छ भन्दाखेरि उहाँ जमानी पनि हो त्यसको लागि है। अर्थात् के भनेको भने पिता यदि मेरा मानिसहरूले है, उहाँलाई विश्वासीहरूले यदि यिनीहरूले यो करारलाई भङ्ग गर्यो, यो करारलाई पालन गर्न सकेन, जसरी त्यो छोराले पैसा तिर्न सकेन कारको, भने म जिम्मेवारी छु पिता, म जिम्मेवारी छु। तपाईले मसँग तपाईले क्वेसन गर्नुहुन्छ, म एकाउन्टेबल छु, त्यसको लागि म लेखा दिन्छु भनेको है। भनेपछि हाम्रो मुक्तिको लागि येशू ख्रीष्टले आफ्नो रगतले साइन गर्नुभएको। अब धेरै कुरा छन्, अब यो भन्यो भने कति इन्ट्रेस्टिङ कुराहरू आउँछ। हामीसँग त्यो टाइम छैन, हामी करारको ईश्वरशास्त्रमा हामी यसलाई अझ गहिराइमा गएर पढ्नेछौँ। भनेपछि उहाँ हाम्रो अभिभावक जस्तो पनि हुनुहुन्छ, जमानीले त्यो देखाउँछ। अर्थात् जमानीले अर्को कुरा के देखाउँछ भने उहाँ विश्वास गर्ने हुनुहुन्छ। जसरी त्यो बुवाले त्यो छोरालाई विश्वास नगरेको जमानी बसिदिन्छ। तपाईँ कसैको लोन लिँदाखेरि तपाईँ साक्षी बस्ने भन्छ नि, त्यो पनि जमानी हो। तपाईँ बसिदिन्छ? बसिदिँदैन नि, किनभने त्यो मान्छेप्रति तपाईँको विश्वास छैन भने त तपाईँ फस्छ नि। म फसेको छु एक दुईचोटि त्यसरी, तर के भन्छ अब राम्रै कुराको लागि फसेको हो, त्यस्तो हुन्छ। अनि येशू ख्रीष्टले चाहिँ हामीलाई यति विश्वास गर्नुभयो कि हामी पापी छँदा नै हाम्रो निम्ति मर्नुभयो भनेको त्यो हो। हामी दुष्ट भए तापनि उहाँले हामीलाई यति विश्वास गर्नुभयो, यति हाम्रो भरोसा उहाँले गर्नुभयो कि उहाँले साइन गरिदिनु भयो। केही गरी अब हामी चुक्यौँ भने उहाँ है, त्यही भएर हामी जति पनि पाप गर्छौँ उहाँमा जान्छ कि त्यो सबै क्रुसमा, किनभने क्रुस जमानी हो, उहाँले रगत बगाउनु भएको। भनेपछि पिताले हाम्रो हरेक पापको निम्ति दण्ड दिनुहुन्छ है। हामीले जानी गरेको, अन्जानमा गरेको, अहिले पनि हामीले केही पाप गर्यो भने त्यसको दण्ड छ के है, त्यो करार भङ्ग गरेको जस्तो हो। तर त्यसको जमानी येशू ख्रीष्टले क्रुसमा तिरिसक्नु भयो। अब अझै यो गहिराइमा गर्ने झन् इन्ट्रेस्टिङ हुँदै जान्छ, म यसलाई यतिकै राख्नेछु है त। यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। अर्थात् यो पुजारीगिरीले, अर्थात् उहाँ पुजारी भएर उहाँले त्यो करारको जमानी बस्नुभयो। अब ठ्याक्कै यो इन्ट्रेस्टिङ कुरा केमा आउँछ, मोसा पनि पुजारी थिए हो कि होइन? मोसा पनि पुजारीको रूपमा जमानी बस्नु भएको हो नि त, हो नि? किनभने पुरानो करारमा मोसा पुजारी थिए है। हारुन मात्र पुजारी भन्न नसोच्नु, हारुन भन्दा महान पुजारी हो मोसा है। मोसा त परमेश्वरको अगाडि गएर साक्षात् उहाँलाई हेरेर उहाँले बलिदान चढाउँथ्यो है। अनि येशू ख्रीष्ट पनि हेर्नु है त, उहाँ पनि पुजारी भएर, मोसा भन्दा नि महान पुजारी भएर उहाँ जमानी बस्नुभयो। मोसा पनि हारुन वंशी हो कि, सरी लेवी वंशी हो कि, लेवी हो नि मोसा पनि। भनेपछि मोसा भन्दा नि महान भनेर यहाँबाट पनि हामी देख्छौँ येशू ख्रीष्टको जमानत मोसाको जमानत भन्दा नि महान हो, किनभने मोसा पुरानो करारको जमानत हो, येशू ख्रीष्ट नयाँ करारको जमानत हुनुहुन्छ है। नभन भनेको फेरि आइहाल्छ यो इन्ट्रेस्टिङ कुराहरू। ल हामी 23 पदमा जाउँ। अब अघिका पुजारीहरू धेरै संख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैन थियो हैन। अब यो भनिराख्नु पर्दैन, तिनीहरूको मृत्यु भएकोले चेन्ज भइरहन्छ, प्रधान पुजारी पनि चेन्ज भइरहन्थ्यो। तर येशूलाई चाहिँ अनन्त हुनुभएकोले, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँले पुजारी पद अटल रहन्छ। अब यो केले गर्दाखेरि भयो, पुनरुत्थानले गर्दाखेरि भयो हैन। येशू ख्रीष्ट पनि मरे भयो भने त
केही पनि अनौठो भएन, किनभने पुजारी पद फेरि चेन्ज भयो। येशू ख्रीष्टको पुजारी पद अरू कसैले लिनु पर्थ्यो। तर येशू ख्रीष्ट सदैव जिउनु भएकोले र पिताको दायाँ हातमा बस्नु भएकोले अब उहाँको पुजारी पदको कहिले अन्त्य हुँदैन। उहाँ स्थायी रूपमा पर्मानेन्टली अनन्तको लागि उहाँ पुजारी हुनुभयो र त्यो अटल रहन्छ। अटल भनेको कहिले पनि अब उहाँको पुजारीगिरी अन्त्य हुँदैन। भनेपछि अब नयाँ पुजारी आउनु पर्दैन भनेको। येशू ख्रीष्ट नै अन्तिम पुजारी हुनुहुन्छ। अब नयाँ पुजारी आइराख्नु पर्दैन, किनभने उहाँले काम शेष गर्नुभयो। उहाँ पिताको अगाडि सदैव बस्नुहुन्छ। तपाईँलाई थाहा छ नि, महापवित्र स्थानमा वर्षको एकचोटि पुजारी जान्छ नि, होइन? तर येशू ख्रीष्ट हेर्नु त, छायामा होइन, वास्तविक रूपमा पिताको दायाँ हातमा सदैव पुजारीको रूपमा। है, अब तपाईँले कसरी बुझिराख्नु भएको छ येशू ख्रीष्टको दायाँ हातमा बस्नु भनेको? अरू 2-3टा कारणहरू छन्, तर सबैभन्दा मुख्य कारण यो हो, उहाँ महापवित्र स्थानमा सदैव बसिराख्नु भएको छ। त्यो पनि छाया, मन्दिर चाहिँ छाया मात्र हो। वास्तविक महापवित्र स्थानमा उहाँ सदैव, किन? हाम्रो पापको मध्यस्थ गरिराख्न, हाम्रो पापको प्रायश्चित गर्नको निम्ति, हैन? सदैव हामीले जान अनजानमा गरेका सबै पापहरूको प्रायश्चित गर्नको निम्ति, मध्यस्थ गर्नको निम्ति, हाम्रो प्रार्थनाहरू पिताका पुर्याउन पुजारीले जति पनि काम गर्छ नि, सबै काम गर्नको निम्ति उहाँ बस्नु भएको है। त्यही भएर उहाँ अविनाशी पुजारी, उहाँ मृतकबाट जीवित भएर अब कहिले पनि मर्नुहुन्न। उहाँ एकताका मर्नु भएको थियो, सदा सर्वदाको लागि उहाँ पुजारी बन्नुभयो, जुन चाहिँ अटल छ। अब कहिले पनि त्यो पुजारीगिरी सिद्धिँदैन। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। अब नयाँ पुजारी भएकोले, जुन प्रतिज्ञाको आधारमा नयाँ पुजारी भयो, अब उहाँको नजिक आउनेहरू जति पनि छन् उहाँले अब सदैव सहायता गर्न सक्नुहुन्छ क्या, किनभने उहाँ अनन्त पुजारी हुनुहुन्छ। है, जहिले हामी नजिक जान्छौँ उहाँको प्रार्थनामा, हैन, उहाँको आराधनामा, अनि जब सहायताको लागि उहाँले हामीलाई सदैव सहायता गर्न सक्नुहुन्छ। अर्थात् उहाँ मात्र पुजारी हुनुहुन्छ। अब उहाँ कहिले पनि मर्नुहुन्न, त्यसैले उहाँको नजिक आउनेलाई उहाँले सदैव सहायता गर्न सक्नुहुन्छ। पुरानो नियममा त्यस्तो थिएन। पुरानो नियममा तपाईँले एउटा राम्रो असल एकदमै भलो पुजारीलाई, प्रधान पुजारीलाई तपाईँले भेट्नु भयो भने, हैन, उदाहरणको लागि तपाईँले त्यो पुजारीले एकदमै राम्रो, हैन, परमेश्वरको भय मान्ने, डर मान्ने पुजारी हो भने उसले तपाईँलाई उसको जीवनकालभरि मात्र सहायता गर्न सक्छ, हो कि होइन? किनभने उसलाई त समयले खाँदै जान्छ, ऊ त एक दिन मर्छ। अनि नयाँ पुजारी आएपछि, उसको सत्तामा प्रधान पुजारी नयाँ आएपछि त्यो मान्छे कस्तो हुन्छ थाहा छैन। उसको स्वभाव कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ, ऊ राम्रो हो कि नराम्रो हो कि भ्रष्ट हो कि, तपाईँलाई उसले सहायता गर्न सक्छ कि सक्दैन, ग्यारेन्टी छैन नि। हो, योसँग तुलना गरेको यहाँ येशू ख्रीष्ट, यो हिब्रूको लेखकले के भन्ने हुन्छ भने, येशू ख्रीष्ट सधैँभरिको लागि पुजारी हुनुहुन्छ। उहाँको स्वभाव अब परिवर्तन हुँदैन। उहाँलाई तपाईँले जस्तो कोमल, धर्मी, जसरी अनुग्रही, हैन, विश्वास योग्य पुजारीको रूपमा तपाईँले पाउनुभयो, अनन्तसम्म नै अब पाउनुहुन्छ। किनभने उहाँ कहिले पनि मर्नुहुन्न। त्यही भएर उहाँको नजिक आउनेहरूलाई उहाँले सदैव के, एक दिन होइन, 2 दिन होइन, 1 वर्ष, 10 वर्ष, 20 वर्ष होइन, अनन्तसम्म नै उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ र उहाँले तपाईँलाई उद्धार गर्न सक्नुहुन्छ भनेको है। उद्धार गर्ने काम यहाँ पुजारीको रूपमा देखाइएको छ, हैन? हामीले जहिले पनि उद्धार गर्ने त के हो, राजाको रूपमा, मसीहको रूपमा मात्र देख्छौँ। तर हेर्नुहोस् है, बाइबलले यहाँ धेरै अरू कुराहरू पनि भन्दछ। उद्धार त यहाँ पुजारीले पनि गर्ने रहेछ, हैन? पुरानो करारमा उद्धार गर्ने काम पुजारीको नि हो नि, हैन? पापीहरूलाई परमेश्वरसँग मिलाप कसले गराउँछ? पुजारीले गराउँछ नि। हो, येशू ख्रीष्टको यो नयाँ काम हो, जुन हामी, हैन, नेपाली क्रिस्चियनिटीमा यो त अब पढिजाओस्, धेरैजनाले एउटा जे सिकाए त्यसैमा फोकस हुन्छ, त्यसपछि अरू कुरा थाहै छैन है। त्यही भएर हामीले बाइबललाई धेरै अध्ययन गर्नुपर्ने, धेरै नयाँ नयाँ कुराहरू खोज्नुपर्ने, धर्मशास्त्रको गहन अध्ययन गर्नुपर्ने। यहाँ देखाइएको छ पुजारीले पनि यहाँ उद्धार गर्ने रहेछ, हैन? फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ।
किनभने यो पुजारीको कुरा भइरहेको छ यहाँ, राजा र अगमवक्ताको होइन। राजा र अगमवक्ताले नै उद्धार गर्नुहुन्छ, तर पुजारीलाई बढी महत्त्व दिएर यहाँ लेखिएको छ। किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। उहाँ अनन्त अविनाशी पुजारी भएकोले किन हाम्रो उद्धार गर्नु सक्नुहुन्छ, किन उहाँको परमेश्वरको नजिक आएकालाई उहाँले सहायता गर्न सक्नुहुन्छ, किनभने उहाँको अस्तित्व अब कहिले पनि नाश हुँदैन। उहाँ पुजारीको रूपमा सदैव हाम्रो निम्ति प्रार्थना चढाउन जीवित रहनुहुन्छ। अब यो के भनेको राम्रोसितलाई प्र्याक्टिकल रूपमा हेरौँ। तपाईले जति पनि प्रार्थना गर्नुहुन्छ, प्रयासित गर्नुहुन्छ, पापको प्रयासित, आराधना चढाउनुहुन्छ, बिन्ती चढाउनुहुन्छ, त्यो पहिला कहाँ पुग्दो रहेछ? येशू ख्रीष्ट कहाँ पुग्दो रहेछ। बुझ्दै हुन्छ नि? हो, येशू ख्रीष्टले त्यसलाई अनि परमेश्वर कहाँ पुर्याउने। है, पुजारी पुराणमा त्यस्तै हुन्छ नि, तपाईले बलिदान सिधै परमेश्वर कहाँ चढाउनु पाउँदैन नि। हो, पुजारीहरूले लगेर त्यो बलिदान लगेर चढाइदिन्छ, हो कि होइन? प्रधान पुजारीले वर्षको चाहिँ तपाईँको पापलाई तपाईँको होइन इजरायलको त्यो बेलाको पापलाई लगेर महापवित्र स्थानमा लगेर प्रायश्चित गरिदिन्छ। हो, यो व्यवस्था अहिले पनि यथावतै छ, तर त्यसको पूर्णतामा हामीले जति पनि प्रार्थना गर्छौँ, बलि होइन हृदयका बलिदान भेटीहरू चढाउँछौँ, पापको प्रायश्चित गर्छौँ, त्यो सबै येशू ख्रीष्टका पुग्छ र येशू ख्रीष्टले त्यसलाई सिद्ध रूपमा है। त्यही भएर रोमीमा लेखेको छ, कहिलेकाहीँ हामीले प्रार्थना गर्न सक्दैनौँ सुस्केरामा, पवित्र आत्माले होइन, त्यहाँ आत्माले लेखेको छ हाम्रो सुस्केरामा उहाँले बोलिदिनुहुन्छ भनेपछि त्यो प्रार्थना येशू ख्रीष्टका पुर्याइदिनुहुन्छ। त्यही भएर हामीले प्रार्थना जस्तो गरे तापनि, चाहे टोटी बोलीले प्रार्थना गरोस्, चाहे तपाईँलाई प्रार्थना गर्न राम्रोसित आउँदैन होइन, अनि त्यही भएर अलिकति अप्ठ्यारो लाग्छ, मलाई राम्रो प्रार्थना गर्न आउँदैन भनेर जस्तरी सुकै प्रार्थना गरोस्, तर साँचो हृदयले, साँचो मनले परमेश्वरलाई गरेको प्रार्थना, आराधना, त्यो येशू ख्रीष्टले त्यसलाई शब्दहरूमा व्यक्त गरिदिनुहुन्छ। उहाँले पिताको अगाडि के भन्नुपर्ने हो उहाँलाई राम्रोसित थाहा छ। जसरी होइन सबै इजरायलीहरूलाई आफ्नो पापको प्रायश्चित कसरी गर्ने भनेर थाहा थिएन नि, तर प्रधान पुजारीले ठिक्क मिलाएर सबै कुरा गरिदिनुहुन्छ। त्यसरी नै उहाँले गर्छ। उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ। अब यो प्रतिनिधि भन्दाखेरि मलाई एउटा एकदमै दिमागमा खतरा आइडिया आइरहेको छ, उदाहरण आइरहेको छ, म तपाईँलाई भन्छु है त। एजेन्ट भन्छ नि होइन, एजेन्ट अब धेरैको हुन्छ। यो पोलिसीहरू बेच्ने यो होइन बिमाको एजेन्ट हुन्छ, तपाईँ यातायातमा जानुभयो भने त्यहाँ पनि एजेन्ट हुन्छ, तपाईँ कर कार्यालयमा जानुभयो भने त्यहाँ पनि एजेन्ट हुन्छ, तपाईँको सामान विदेशबाट आएको तपाईँलाई छुट्याउन, त्यो सामान छुट्याउन आउने एजेन्टलाई दिनुहुन्छ, तपाईँले पैसा दिनुहुन्छ अनि तपाईँको कामहरू मजाले त्यसले गरिदिन्छ होइन। अब एक्सक्युज मी होइन, अब धेरै किसिमको छ। मैले अनुभव गरेको चाहिँ यो विशेष गरी यो जग्गा पास गर्न जाँदाखेरिको कुरा हो। यो होइन दृष्टिबन्धक गर्न जाँदाखेरि त्यहाँ एजेन्ट हुन्छ। अनि मलाई याद छ मैले एकचोटि आफैले गरेको थिएँ होइन, एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ, कतिको टाइम लाग्दो रहेछ भनेर होइन दृष्टिबन्धक गर्ने क्रममा म आफै गएँ, वडामा पनि आफै गएँ, नगरपालिकामा पनि आफै गएँ, उता गएर गएँ। 3 दिन लाग्यो मलाई है, 3 दिन अनुभव गर्न चाहेको क्या मैले होइन। त्यो एजेन्टलाई 5-6 हजार पैसा दिएको भए त्यसले एकैचोटि गरिदिन्थ्यो, मलाई 3 दिन लाग्यो त्यही काम, तर मलाई खुसी लाग्यो किनभने अनुभव गरेको मैले है। अनि त्यो एजेन्ट अनि पछि अरूको त्यस्तै गर्यो, म पनि थिएँ त्यहाँ, उसले 2-3 घन्टामा काम सिध्याइदियो। अनि यसको कारण के हो? किनभने मलाई प्रोसेसहरू थाहा छैन के। त्यसपछि यो गरेपछि कहाँ जाने, घरि होइन घरि टोक लगाएर ल्याऊ भन्छ, घरि यो हाकिमका साइन गर भन्छ, घरि यो कागज पुगेन भन्छ, घरि के गर्दा 3 दिन लाग्यो होइन, अफिस चाँडै बन्द हुने। तर एजेन्टलाई राम्रोसित थाहा हुन्छ कि यो पछि कहाँ जाने, यो पछि कहाँ जाने, यो पछि कहाँ जाने, यो पछि कहाँ जाने भनेर। अनि एजेन्टको अर्को विशेषता गुण के हुन्छ? उसले सबै मान्छे चिनेको हुन्छ होइन, उसले चिनेको पनि हुन्छ, उनीहरूसँग दिनदिनै भेटेकोले अब उनीहरूले त्यहाँ अलिअलि पैसा पनि दिन्छ होला बाहिर होइन, त्यो सबै राम्रोसित चिनेको हुन्छ। अनि उसले हाकिमलाई पनि चिनेको हुन्छ, अनि हाकिमले मान्छे देख्छ, ए हाम्रै मान्छे रहेछ भनेर साइन गरिहाल्छ है। बुझ्दै हुन्छ नि? अब यसलाई येशू ख्रीष्टमा लगाउँ त कति मजाले आइडिया होइन, कति मजाले यो
रिभिल हुन्छ, उजागर हुन्छ। येशू ख्रीष्ट एजेन्ट हुनुहुन्छ है, एजेन्ट। उहाँ पवित्र स्थानमा, महापवित्र स्थान, पवित्र स्थान सबै थाहा छ उहाँलाई है। छायामा मात्र होइन, हेरोदको मन्दिरमा मात्र होइन, वास्तविकतामा थाहा छ। र उहाँ हाम्रो पापको मध्यस्थता गर्न, हाम्रो पापको प्रायश्चित गर्न, हाम्रो बिन्तीहरूलाई पिताका लानको निम्ति उहाँलाई थाहा छ। यो पछि के गर्ने, रगत छर्किने 7 चोटि, त्यसपछि धूप बाल्ने हो कि, त्यसपछि यो गर्ने यो गर्ने यो गर्ने, सबै राम्रोसित उहाँलाई थाहा छ र उहाँले मजासित काम गर्न सक्नुहुन्छ है। पुजारीले पुरानो नियममा त्यस्तै गर्थ्यो। सबै इजरायलीहरूलाई थाहा हुँदैन मन्दिरमा के गर्ने भनेर, महापवित्र स्थान। उनीहरू त जान पनि पाउँदैन त्यहाँ, हो कि होइन? तर प्रधान पुजारीलाई एकदम निर्देशन दिएको हुन्छ, उसलाई बच्चादेखि सिकाइएको हुन्छ कि यो पछि यो गर्ने। न त त्यहाँ त मरिहाल्थ्यो, परमेश्वरको क्रोध दन्किहाल्थ्यो कि सबै कुरा टक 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 मिल्नुपर्छ। मिलेन भने के हुन्छ, एकदमै बर्बाद हुन्छ। मलाई 3 दिन जस्तो 3 दिन लाग्यो नि, हो त्यस्तै हुन्छ, बर्बाद हुन्छ होइन, एकदमै टाइम खान्छ। र कतिपल्ट म्यानेजरहरू, हाकिमहरू रिसाउँछन् होइन, यो गरेर ल्याऊ भनेको होइन भनेर, होइन सरकारी कार्यालयहरूमा। हो, येशू ख्रीष्ट हाम्रो मुक्तिको कर्ता, एजेन्ट भनेको होइन। इङ्ग्लिस बाइबलमा, कतिवटा बाइबलमा एजेन्टै चलाएको छ। एजेन्ट हुनुहुन्छ उहाँ। पुजारीको रूपमा महापवित्र स्थानमा जानुभयो र उहाँले के गर्नुपर्ने राम्रोसित थाहा थियो है। अर्को एउटा इन्साइट हालिदियो यसमा, जसरी त्यो एजेन्टले त्यो हाकिमहरूलाई चिनेको हुन्छ भनेको छ नि। हो, येशू ख्रीष्टलाई हेर्नु, अब येशू ख्रीष्टको मानवत्व र ईश्वरत्व, उहाँले हाम्रो मानवत्वमा पनि हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ, हाम्रो प्रतिनिधि हुनुहुन्छ। ईश्वरत्वमा पनि उहाँ हाम्रो प्रतिनिधि, परमेश्वरको एजेन्ट हो। उहाँ मानवीयबाट नि एजेन्ट, ईश्वरबाट पनि एजेन्ट। त्यही भएर उहाँ ईश्वर र मानव एक हुनुभएको है। भनेपछि उहाँ महापवित्र स्थानमा जानु हुँदाखेरि उहाँलाई पनि परमेश्वरले चिन्नुहुन्थ्यो होइन। भलै पुत्रको रूपमा चिन्नुहुन्थ्यो, तर मानवको प्रतिनिधि भनेर चिन्नुहुन्छ नि। त्यही भएर उहाँले शरीर धारण गर्नुभएको, हाम्रो स्वभाव धारण गर्नुभएको। अनि उहाँको काम छिटो गरिदिएको, एजेन्टको काम त्यो हाकिमले छिटो गरिदिएको जस्तै पिताले पनि उहाँको कामलाई अनुमोदन गर्नुभयो, हो कि होइन? भलै येशू ख्रीष्टले कुनै गल्ती गर्नु भएन, कुनै कसर बाँकी राख्नु भएन, तर पनि पिताले उहाँलाई होइन, पिताले उहाँको कामलाई अनुमोदन गर्नुभयो। त्यहाँ करूबहरू, ज्वालामय तरवार भनेको छ नि, हामी पछि कुरा गर्छौँ, अदनको बगैँचा खोल्नुभयो भनेर। त्यो करूबहरूले पनि येशू ख्रीष्टलाई चिन्थ्यो, हो कि होइन? त्यो करूबहरू त त्यहाँ किन बसेको, परमेश्वरको पवित्रताको रक्षा गर्न। यदि त्यहाँ अरू मानिस, पापी मानिस गएर त प्रहार गर्थ्यो, हो कि होइन? छायामा त प्रहार गर्थ्यो भने वास्तविकतामा जानुभयो येशू ख्रीष्ट। येशू ख्रीष्टलाई नि प्रहार गर्न सक्थ्यो त्यहाँ काम बिगाड्यो भने, तर येशू ख्रीष्टले मजाले त्यहाँ सबै काम टक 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 गर्नुभयो। अनि अर्को कुरा चाहिँ के हो, त्यो करूबहरूलाई पनि थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। बुझ्दै हुन्छ नि केही है, येशू ख्रीष्ट त्यस्तो हुनुहुन्छ है। कतिवटा फाँटहरू हुन्छ त्यो होइन, त्यो कार्यालयमा, त्यहाँ जाऊ, येशू ख्रीष्टलाई सबै थाहा थियो। उहाँले सबै कुरा टक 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 गर्नुभयो र मुक्तिको काम सिद्ध्याउनु भयो है। उहाँ त्यसरी एजेन्ट हुनुहुन्छ। किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्ग भन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अर्थात् यहाँ क्वालिटी के हो, प्रधान पुजारी बन्न क्वालिटी के हो, त्यो गुणहरू के हुन् भनेर यहाँ देखाइएको छ। जुन गुण पहिलाको पुजारीहरू कसैले पनि त्यो गुण कसैसँग पनि थिएन। येशू ख्रीष्टसँग मात्र यो गुणहरू मिल्छ। अर्थात् उहाँ प्रधान पुजारी बन्न, परमेश्वरको अनन्त पुजारी बन्न त्यो सबै गुणहरू उहाँले मिट गर्नुभयो। उहाँसँग मात्र मिल्छ। उहाँले मात्र यो अफिस, यो काम प्राप्त गर्न उहाँको त्यो सर्टिफिकेटहरू सबै मिल्छ होइन। तपाईँले कुनै ठाउँमा जब अप्लाई गर्नु, यो ल्याऊ त्यो ल्याऊ, अनुभव ल्याऊ भन्नुहुन्छ नि, हो येशू ख्रीष्ट मात्र एकजना व्यक्तित्व हुनुहुन्छ जसको गुण सबै मिल्छ यो काम प्राप्त गर्नको लागि है। एकजना प्रधान पुजारी हुनुपर्छ जो पवित्र। येशू ख्रीष्टले कहिल्यै पाप गर्नु भएन। उहाँ दोषरहित, व्यवस्थाको काममा उहाँ निष्कलङ्क हुनुभयो, दोषरहित हुनुभयो। उहाँ आफ्नो विचार, बोली, वचन, आचरण कहीँ पनि एक रत्ती पनि उहाँले पाप गर्नु, उहाँ निष्कलङ्क, चोखो रहनुभयो होइन, जन्मिँदै चोखो। पापीहरूबाट अलग, उहाँ पापीहरूबाट अलग होइन। त्यसको मतलब उहाँ त अब
हैन, इजरायलमा पापीहरूको लागि आएको भन्नुभयो। उहाँ त पापीहरूसँगै सङ्गत गर्नुहुन्थ्यो, उहाँले कर उठाउने हैन, देह व्यापारीहरू एकदमै फोरी मानिसहरूको सँग, तर उहाँ कहिले पनि तिनीहरूसँग सम्बन्धित भए तापनि उहाँ तिनीहरूको पापमा सरिक हुनुभयो त भएन नि, हो कि न? पापीहरूबाट अलग, किनभने पुजारी पापी हुन्थ्यो हैन। पुरानो करारको पुजारीहरू आफ्नै निम्ति बलिदान चढाउनु पर्थ्यो। यदि येशू ख्रीष्ट पनि पापी भएको भए उहाँले आफ्नै निम्ति बलिदान चढाउनु पर्थ्यो। यदि येशू ख्रीष्ट पापी भएको भए उहाँ त अनन्त पुजारी हुनै सक्छ, उहाँ पनि पुरानो नियमको पुजारी जस्तो भइहाल्यो नि, भएन है? त्यही भनेपछि यहाँ के भनिएको छ भने पुरानो नियमका प्रजालाई उछिन्नको निम्ति यो क्वालिटी चाहिन्छ, अनि मात्र पुरानोलाई नयाँले विस्थापन गर्न सकिन्छ भनेको है। पापीहरूबाट अलग र स्वर्ग भन्दा पनि माथि उचालिएका हुनुपर्छ, अर्थात् पूर्णतामा, वास्तविकतामा, छायामा होइन, पूर्णतामा जाने भनेको यो स्वर्गमा उचालिएको। येशू ख्रीष्ट आकाश छिचोलेर जानुभयो नि, अरू प्रधान पुजारी त छायामा सेवा गर्छ, उहाँ वास्तविकतामा जानुभयो। हो, वास्तविक मन्दिरमा गएर सेवा गर्ने एकजना हुनुपर्छ भनेको। को जान सकेका थिए हैन? मोसा त सबैभन्दा नजिक गएको मोसा होला सायद, तर मोसा पनि छायामा मात्रै हो हैन, पछि कुरा गर्छौं। तर येशू ख्रीष्ट मात्र वास्तविकतामा जानुभयो, त्यो वास्तविक मन्दिरमा माथि उचालिएका, उहाँ माथि उचालिनु भयो। अब यहाँ धेरै कुरा छन्, म छोटकरीमा मात्र भन्दछु। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापका निम्ति उहाँले दिनौं बलिदान चढाइरहनु पर्दैन, किनभने उहाँ पाप गर्नु नै भएन उहाँले हैन। अरू प्रधान पुजारीहरूले के गर्नु पर्थ्यो? आफ्नै पापको निम्ति, अस्ति हामीले कुरा गर्यौं, साँडे मार्नु पर्थ्यो, रगत छर्किनु पर्थ्यो, हात राख्नु पर्थ्यो, आफ्नो र आफ्नो घरानाको पापको निम्ति बलिदान चढाउनु पर्थ्यो, र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनौं बलिदान चढाइरहनु पर्दैन। उहाँले एकचोटि बलिदानमा सधैँको लागि उहाँले बलिदान चढाइसक्नु भयो है। अब यो रिपिटेटिभ छैन, पुरानो नियम चाहिँ रिपिटेटिभ हो, कन्टिन्यू हुन्छ। उहाँले एकैचोटिमा काम, एकै खेपमा काम सिद्ध्याउनु भयो भनेपछि यो एकैचोटिले के देखाउँछ? वर्तमान, भूत र भविष्यका सबै पापहरू येशू ख्रीष्टले प्रायश्चित गरिसक्नु भयो। सबैको निम्ति हो होइन, विश्वासीहरूको निम्ति है यो भनेको। अब उहाँले फेरि बलिदान चढाइराख्नु पर्दैन के है। उहाँले के गर्नुहुन्छ भने पिताको अगाडि जति पनि हामीले पाप गर्छौं अनि त्यो पापको हामी प्रायश्चित गर्छौं, प्रभु येशूका पुग्छ। प्रभु येशूले पितालाई हैन पुजारीको रूपमा उहाँले के भन्नुहुन्छ? पिता, यो पापको लागि पनि मैले ऋण तिरिसके, मैले बलिदान चढाइसके, मेरो बलिदानको आधारमा यो मानिसको पाप क्षमा गरिदिनुहोस् भनेर त्यसरी निवेदन चाहिँ उहाँले चढाउनुहुन्छ। बलिदान फेरि हुँदैन है। यसो हेर्दाखेरि त येशू ख्रीष्ट फेरि पिताको अगाडि फेरि मर्ने हो कि हाम्रो पापको निम्ति होइन। उहाँले आफ्नो कामको आधारमा, जुन काम उहाँले पूर्ण रूपमा गर्नुभयो क्रुसमा, त्यो कामको आधारमा उहाँले हाम्रो पापको प्रायश्चित गर्ने हो। बुझ्नुहुन्छ नि? वर्ष सालिन्दा चलाइराख्नु पर्दैन। यो कुराहरू अब पछि आउँछ है। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। जब उहाँ क्रुसमा जानुभयो, एकैपल्टमा उहाँले जब 7 चोटि रगत छर्किनु भयो हैन, सिम्बोलिकली जब क्रुसमा रगत बग्यो, जब उहाँ त्यो पर्दा 2 भाग भएर च्यातियो, जब महापवित्र स्थानमा गएर एजेन्टको रूपमा उहाँले सबै कुरा गर्नुभयो, ती करूब र ज्वालामय तरवारलाई हटाउनु भयो, त्यहाँ त पन्छाउनु भयो र परमेश्वरको महिमा, जुन अदनको बगैँचामा घुमेको महिमालाई फेरि उहाँले ल्याउनु भयो। अगाडि परमेश्वर र मानिस, पवित्र परमेश्वर र पापी मानिस बीच फेरि मिलाप गर्नुभयो, उहाँ मध्यस्थको काम गर्नुभयो। त्यसपछि त्यही देख्छौं सधैँको लागि एकैचोटिमा, एकैपल्टमा यो काम पुरा गरिदिनु भयो, जुन प्रधान पुजारी, पुरानो नियमका पुजारीहरूले हरेक वर्ष गरिरहनु पर्थ्यो यौम किप्परमा हैन, त्यो डे अफ अटोनमेन्टमा। तर येशू ख्रीष्टले एकैचोटिमा गरिदिनु भयो, किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्दछ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याइनु भएको परमेश्वरका पुत्रलाई व्यवस्था भन्दा पछि आएको शपथको वचनले नियुक्त गर्छ। पुरानो करारमा जति पनि पुजारी नियुक्त हुन्थे ती सबै मोसाको व्यवस्था अनुसार, मोसाको कानुन अनुसार, मोसाको नियम अनुसार नियुक्त हुन्छन् हैन। तर येशू ख्रीष्टलाई त मोसाको नियमले हो त
किनभने येशू ख्रीष्ट हारुन वंशी होइन नि, उहाँ त यहुदा वंशी हो। उहाँ त राजा हुन मात्र लायकको छ, उहाँ पुजारी हुन लायकको थिएन नि मोसाको व्यवस्था अनुसार त। तर हामीले यहाँ के पाउँछौँ भने व्यवस्था बिना नै जुन शपथ आयो नि, त्यति बेला व्यवस्था आएको थियो मल्कीसेदक आउँदाखेरि? थिएन नि। अब्राहम त भर्खर होइन, अब्राहम त जीवितै थिए, हारुन जन्मेकै थिएन, लेवी जन्मेकै थिएन होइन। त्यो बेला नै परमेश्वरले त्यो शपथ हाल्नु भएको थियो नि, जुन शपथ दाउदको मुखबाट उहाँले पछि गएर बोल्नु भयो नि, त्यो शपथको आधारमा उहाँलाई, परमेश्वरको पुत्रलाई पुजारी नियुक्त गर्छ अरे। त्यो व्यवस्थाको आधारमा होइन भनेको है। जब यो बुझिन्छ कति मजाले हामी बुझ्छौँ है। तपाईँहरूले पहिला पढ्दाखेरि बुझ्नुहुन्थ्यो र यसरी होइन। त्यही भएर हामीले गहन अध्ययन गर्नुपर्ने जरुरत, किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई, दुर्बल भनेको को हो? पहिलाका पुजारीहरू, तिनीहरू दुर्बल थिए किनभने तिनीहरू मर्थे होइन। दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्छ। दुर्बल मानिस नै हो नि होइन। तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याइनु भएको, अर्थात् अनन्तको लागि सिद्ध तुल्याइनु भएको परमेश्वरको पुत्रलाई व्यवस्था भन्दा पछि आएको शपथको वचनले नियुक्त गर्छ। परमेश्वरले शपथ हाल्नु भएको, तिमी मल्कीसेदकको दर्जा बमोजिम सधैँको लागि पुजारी हौ भन्ने जुन शपथ हाल्नु भएको थियो, त्यो शपथको आधारमा येशू ख्रीष्टलाई परमेश्वरले पुजारी, अनन्त, अविनाशी, अतुलनीय, प्रबल, पराक्रमी पुजारीको रूपमा नियुक्त गर्नुभयो। कहिले पनि नाश नहुने, उहाँ स्थायी र अटल पुजारीको रूपमा नियुक्त गर्नुभयो, जुन व्यवस्थाको काम भन्दा भिन्नै कुराले आएको हो। मल्कीसेदकको दर्जा बमोजिम त्यही मल्कीसेदक जसले अब्राहमलाई आशिष दिएका थिए, त्यही मल्कीसेदकलाई अब्राहमले दशांश चढाए। मल्कीसेदकको पुजारी, लेवीको पुजारी भन्दा नि महान हो, येशू ख्रीष्टको पुजारीगिरी मल्कीसेदकको भन्दा नि महान हो भनेर हामीले देख्दछौँ। त्यही भएर यहाँ धेरै गहिराइमा गएर लेखेको हामीले पाउँछौँ। हिब्रूको लेखकले एकदमै गहिराइमा गएर त्यो पुजारीगिरीको सत्यतालाई उत्खनन गरेर हाम्रो निम्ति हेर्नु कति सजिलो बनाइदियो। हिब्रूको पुस्तक नलेखेको भए हामीले कसरी जान्ने यो? त्यही भएर पवित्र आत्मा परमेश्वरले हिब्रूको पुस्तक दिनुको उद्देश्य नै यो येशू ख्रीष्टको पुजारीगिरीलाई सतहमा ल्याइदिनको। अरू पुस्तकले राजा र अगमवक्ताको बारेमा गरे, हिब्रूको लेखकले पुजारीगिरीलाई महत्त्व दिएर हाम्रो निम्ति देखाइदिए। नत्र हामीले पुजारीगिरीको बारेमा यति धेरै कुराहरू थाहा हुँदैन थियो। त्यही भएर हामीले यहाँ पायौँ कि पुरानो नियम र नयाँ नियमलाई कसरी तुलनात्मक रूपमा यहाँ व्याख्या गरिएको छ। करारको कुरालाई, पुजारीगिरी, बलिदानलाई, अब फेरि यो बलिदानका कुराहरू आउँछ, मन्दिरका कुराहरू आउँछ, छायाको कुरा आउँछ, अदनको बगैँचाको बाटो फेरि एकचोटि पुनः खोल्ने कुरा आउँछ होइन। येशू ख्रीष्टले के भन्छ, आदमले जे गुमाए पुरानो अदनको बगैँचामा, त्यसलाई येशू ख्रीष्टले पुनः दाबी र पुनः प्राप्ति गर्न आउनु भएको सत्यतालाई पनि यहाँ हिब्रूको लेखकले भन्नुहुन्छ।